प्रतिनिधिहरूले केही गरेनन्, गरेको देखाएको मात्रै हो, तर गरेको भने केही छैन भन्ने गुनासो कि उहाँहरू राख्नुहुन्छ नि। कसरी के भन्नुहुन्छ यो बारे? त्यो त उहाँहरूको अधिकारको कुरो हो। दिनलाई रात भन्दा पनि हामीलाई भन्नु केही छैन होइन। तर पनि जुन विकासका पूर्वाधार हामी जनप्रतिनिधिहरूले गरेका छौँ, जुन निर्माण कामहरू गरेका छन्, त्यो त आँखाकै सामने छ नि त। त्यो त हामीले बोल्ने कुरो मात्रै होइन, प्रत्यक्ष गएर हेर्दा भइहाल्छ। जस्तो खानेपानी ट्याङ्की पनि निर्माण गरेका छौँ हामी होइन। त्यसै गरी ठाउँ ठाउँमा हामीले यो कल्भर्ट निर्माण गर्दै गएका छौँ होइन। देवनारायण महतो, म मिथिला नगरपालिका वडा नम्बर 8 का वडा। दर्शकहरू, आज म धनुषा जिल्लाको मिथिला नगरपालिका वडा नम्बर 8 आइपुगेको छु। आज वडा नम्बर 8 को वडा कार्यालय नै आइपुगेको छु। विशेष गरी वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ देवनारायण महतो। सर, यहाँलाई सुन्दर नेपाल.com मा स्वागत छ। सन्चै हुनुहुन्छ? विशेष गरी अहिले यहाँहरूको कार्यकाल 5 वर्षको चल्दैछ। अब अन्तिम कार्यकाल पनि छ। निर्वाचन आयोगले निर्वाचनको अर्को मिति पनि तय गरिसकेको अवस्थामा यो 5 वर्षको कार्यकालमा मिथिला नगरपालिका वडा नम्बर 8 को विकासको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। धन्यवाद। हाम्रो खास गरी 4 आर्थिक वर्षको मात्रै हामीले चलाउन पाएका छौँ। निर्वाचित भएर त 5 वर्षका आएका छौँ, तर पनि 4 आर्थिक वर्षको मात्रै चलाउन पाएका छौँ। तर पनि तथापि हामीले जनताका अनुभूति, जनताका माग, अपेक्षाहरू धेरै छन्। तर पनि उहाँहरूको मागलाई सहजीकरण गर्दै, सम्बोधन गर्दै हामीले प्रयास गर्दै अहिले यो 4थो आर्थिक वर्षको अन्तिम कार्यकालमा हामी आइसकेका छौँ। तर पनि हामी खास गरी यो वडाको समस्या भनेको शिक्षा, स्वास्थ्य, आर्थिक रूपले जुन बेरोजगारी अवस्थाहरू देखियो, तिनीहरूलाई पनि सम्बोधन गर्ने किसिमले स्वास्थ्य, शिक्षा, कृषि हरेक क्षेत्रमा हामीले प्रयास चाहिँ गर्दै आएका छौँ। त्यो क्रममा हाम्रा कृषि, यो मिथिला नगरपालिका वडा नम्बर 8 भनेको खास गरी हाम्रा यहाँका जनताहरू कृषि प्रति आधारित छन्। कृषि प्रति आधारित भएको हुनाले पहिलो हामीले फोकस गर्यो कि हाम्रा कृषि बाटा, सडकहरू, ट्र्याकहरू नखोलेको खण्डमा हाम्रो उत्पादनमा कमी आउँछ। मल, खाद, बिउ बिजन त्यो किसिमले प्रयोग गर्न सक्दैनन्। त्यो कारणले हामीले लगभग आधा दर्जन जति नयाँ ट्र्याक, सडकहरू हामीले खोलेका छौँ र किसानहरूलाई सहज भएका छन्। साथै त्यसमा हामीले ठाउँ ठाउँमा सिंचाई इनारहरू दिएका छौँ, पावर डिल दिएका छौँ, बोर्डिङ दिएका छौँ। जुन ठाउँमा बोर्डिङ हुने अवस्था छ त्यो ठाउँमा बोर्डिङ हामीले दिएका छौँ। जुन ठाउँमा बोर्डिङबाट सिंचाई हुने अवस्था छैन, पानी नै छैन, त्यो ठाउँमा हामीले इनारबाट हामीले त्यसलाई चाहिँ उत्पादनमा अलिक बढी आओस्, किसानलाई राहत होस् भनेर हामीले सिंचाई इनारहरू दिएका छौँ। त्यस्तै हाम्रा स्वास्थ्य चौकी यो वडामा थिएनन्, हामीले स्वास्थ्य चौकी पनि यो वडामा स्थापित गराइसकेका छौँ। त्यसै क्रममा अब विद्यालयहरू हाम्रा 2टा छन्, निमावी विद्यालय। त्यो विद्यालयहरूमा हामीले भवनहरूको लागि र पठन पाठनमा सहजीकरण गराउनको लागि हामीले केही माग गर्दै राहत दरबन्दी कोटाहरू पनि हामीले थपेका छौँ। त्यो अनुसारले हाम्रो पठन पाठनमा पनि सुधार भएका छन्। र साथै खानेपानीको समस्या यो ठाउँमा धेरै थियो। हामी निर्वाचन हुनुभन्दा अगाडि जर्जर पोजिसन थियो। खानेपानीका समस्याले पनि हामीले न्यूनीकरण गरेर गएका छौँ र खानेपानी इनारहरू मार्फत पावर डिल को कारणले त्यो त सिंचाइमा युज गरेका छन्। बोर्डिङको मार्फत पनि पानी खाइरहेको अवस्था छन् र त्यतिले चाहिँ पूरा हुने अवस्था हामीले देखेनौं। संघीय सरकारसँग हामीले समन्वय गरेर हामीले 12 करोड 73 लाखका योजना यो 8 नम्बर वडामा हामीले ल्याएका छौं। त्यसको वाल कम्पाउन्ड बनिसकेको छ। अब बोर्डिङ ओभरट्याङ्क हुँदै अगाडि बढ्ने कुरो छ। सर, विशेष गरी यहाँले विकासको सिलसिलाबद्ध क्रमबद्ध तरिकाले बताइरहँदाखेरि विपक्षी पार्टीहरू चाहिँ भन्दै हुनुहुन्छ जनप्रतिनिधिहरूले केही गरेनन्, गरेको देखाएको मात्रै हो, तर गरेको भने केही छैन भन्ने गुनासो फेरि उहाँहरू राख्नुहुन्छ नि। कसरी के भन्नुहुन्छ यो बारेमा? त्यो त उहाँहरूको अधिकारको कुरो हो। दिनलाई रात भन्दा पनि हामीलाई भन्नु केही छैन हैन। तर पनि जुन विकासका पूर्वाधार हामी जनप्रतिनिधिहरूले गरेका छौं, जुन निर्माण कामहरू गरेका छन्, त्यो त आँखाकै सामने छ नि त।
त्यो त हामीले बोल्ने कुरो मात्रै होइन, प्रत्यक्ष गएर हेर्दा भइहाल्छ। जस्तो खानेपानी ट्याङ्की पनि निर्माण गरेका छौँ हामी, होइन? त्यसै गरी ठाउँ ठाउँमा हामीले यो कल्भर्ट निर्माण गर्दै गएका छौँ, होइन? यो हाम्रा वडाका जनताहरू त मलाई लाग्दैन कि होइन गरेकै छैन जस्तो भन्ला, तर विपक्षीका धर्म हुन्छन्, होइन? अब दिनलाई रात भन्ने, रातलाई दिन भन्ने, अब त्यसलाई त भन्नु केही छैन। सरले यसो भनिरहँदाखेरि कहिलेकाहीँ जनताबाट गुनासोहरू पनि आइरहेको छ। जनप्रतिनिधि आइसके पछाडि बजेटको दुरुपयोग अनि भ्रष्टाचारको चरम सीमा नागेको छ भनेर पनि एक किसिमको गुनासो आइरहेको छ। वास्तवमा एउटा कुरा स्पष्ट भनिदिनुहोस् त सर, वडा अध्यक्षको कुर्सीमा हुनुहुन्छ, जनप्रतिनिधिले भ्रष्टाचार गर्न मिल्छ कि मिल्दैन? एकदमै मिल्दैन। यो मिल्ने कुरो त यो शब्दै भ्रष्टाचार गर्नुपर्छ भन्ने शब्दै आउनु हुँदैन। जनप्रतिनिधि किनभने जनताका सेवक हुन्, जनताबाट निर्वाचित भएर गइसकेपछि जनताका कामहरूमा सहजीकरण गर्दै अगाडि बढ्नुपर्छ। उहाँहरूको हक हितमा स्वास्थ्य, शिक्षा, रोजगार मूलक कार्यहरू गरिदिनुपर्छ र त्यसमा चाहिँ भ्रष्टाचार गर्यो भने त्यो त एकदमै सरासर अन्याय हो, गलत हो, यो पाप पनि हो। त्यसलाई हामी स्वीकार गर्दैन र गुनासाहरू ठाउँ ठाउँमा आउँछन्। सबै हातमा एकै नासका औँलाहरू हुँदैन, हुन सक्छ कुनै ठाउँमा भएको हुन सक्छ, तर हाम्रो ठाउँमा बनेको हामीले त्यस्तो देखेका छैनौँ र हामीले गरेका पनि छैनौँ। जनताले जनप्रतिनिधिलाई अलिकति नबुझेको अवस्था पनि हो कि भन्ने पनि एक किसिमको जनप्रतिनिधिको गुनासो छ, होइन? त्यो हिसाबले पनि वास्तवमा एउटा वडा अध्यक्षको कुर्सीमा बसिसके पछाडि वडा अध्यक्षले गरेका विकासका काम, उपभोक्ता समितिका गठन लगायत खाता सञ्चालनमा यहाँहरूको अधिकार हुन्छ कि हुँदैन, यो चाहिँ स्पष्ट बताइदिनुहोस्। एकदमै अधिकार हुन्छ हाम्रो। हामी उपभोक्ता समिति, हामी आफ्नै रोगरमा या त वडा अध्यक्ष होस् या त वडा सदस्य होस्, जुन साथीलाई टाइम मिल्यो त्यो ठाउँमा गएर उहाँको अध्यक्षतामा समिति गठन गर्ने गरिन्छ, सूचना प्रकाशित गर्ने गरिन्छ गठन हुने दिन, र हामी त्यो फर्मेटहरू यहाँको तयार गरेर पठाउने गरेका छौँ। अरूले गरिदिँदैन, हामी जनप्रतिनिधिहरूकै माथामा चाहिँ भइरहेको अवस्था छ। विशेष गरी सर मिथिला नगरपालिका वडा नम्बर 8 मा भएका विकासमा वडा अध्यक्ष देवनारायण महतोले कतिको अनुगमन गर्नुभयो र काममा कतिको ठोस काम भएको पाउनु भएको छ तपाईले? अब भन्नु पर्दाखेरि सबै भन्छन्, जस्तो खान छ नि, आफ्नो दहीलाई कसै अमिलो छन् भन्ने भन्दैन, गुलिए छन्, मिठै छन् भनेर भन्छन्। तर अब तपाईँले त्यस्तै प्रश्न गर्नुभयो कि अब विकासका क्रममा फेरि एकचोटि सरले रिपिट गरिदिनुहोस्। विकासको क्रममा देवनारायण महतोले अनुगमन कतिको गर्नुभयो र कामहरू कतिको ठोस भएको पाउनु भएको छ? अनुगमन हामी त कुनै पनि योजनालाई छोडेका छैनौँ, सबै योजना। किनभने उपभोक्ता समिति बनाइसकेपछि काम सुरु भयो कि भएन, काम सुरु हुने दिन पनि शिलान्यास गर्ने गरिने चलन छन्, त्यो क्रममा हामीले गइरहेकै छौँ र बीचबीचमा अनुगमन वडाध्यक्ष मात्रै होइन, हाम्रा वडा सदस्यज्यूहरू पनि ठाउँ ठाउँमा प्याक पर्ने ठाउँहरूमा उहाँहरू गएर पनि अनुगमन गर्ने गरेको छ र हामी सम्पन्न भइसकेपछि अन्तिममा आफै हेरेर मात्रै त्यसलाई चाहिँ भुक्तानीको लागि अगाडि बढाउँछौँ। भने पछाडि वडा नम्बर 8 मा ठोस काम भएको छ भनेर विश्वास गर्न सक्छौँ हामीले, भोलि अनुगमन हामीले नै गरेको अवस्थामा पनि, होइन सर? अब एउटा अति महत्वपूर्ण अनि गम्भीर प्रश्न पनि छ। वडा अध्यक्षज्यूहरूको गुनासो छ, विशेष गरी न्यायिक समितिको अध्यक्ष उपमेयर हुनुहुन्छ, तर हरेक झै झगडा सबै कुरा हाम्रो वडा अध्यक्षको टाउकोमा आउँछ। बिहानैबाट घर घरमा आएर झगडा गर्ने व्यक्तिहरू हाम्रो झगडा मिलाइदिनुहोस्, हाम्रो चाहिँ समस्यालाई हल गरिदिनुहोस् भनेर वडा अध्यक्ष कहाँ आइपुग्नुहुन्छ, तर उपप्रमुख न्यायिक समितिको अध्यक्ष भएका उपप्रमुखकोमा पुग्नुहुन्न भन्ने पनि गुनासो छ। वास्तवमा यो दायित्व यहाँहरूले आफूले रोजेर बोक्नु भएको हो कि अथवा उपप्रमुखकोमा जनताहरू जान नचाहेको के हो सर? यहाँको अनुभवमा यहाँ पनि हरेक मुद्दा मकदमा आफैले लिड गरिरहनु भएको छ अहिले। यो सवालमा साँच्चै भन्नुहुन्छ भने हाम्रो के छ भन्दाखेरि हाम्रा वडाका जनताहरू, वडावासीहरू, उहाँलाई के छन्, हाम्रो समस्यालाई समाधान गर्ने हाम्रा जनप्रतिनिधि भनेको वडा अध्यक्ष नै हो या वडा सदस्य नै हो भनेर उहाँलाई लागेपछि हामीले त उहाँलाई नै भन्न त पाउँदैन नि। हामी कहाँ समस्या लिएर आइसकेपछि हामीले प्रयास गर्छौँ उहाँको समस्यालाई हल गर्छौँ। त्यो क्रममा चाहिँ जहाँ उहाँलाई न्याय मिल्ने वाला अवस्था जहाँ देख्नुहुन्छ त्यही ठाउँमा उहाँहरू पुग्नुहुन्छ
प्राय जसो अधिकांश केही मात्रै न्यायिक समितिमा जान्छ भने 95% भनेको वडामै हामीले हल गर्ने गरेका छौँ। त्यो विश्वासको कारणले हो। सर, धेरै अधिकांश वडा अध्यक्षज्यूहरू अहिले यो वडा अध्यक्षको कुर्सी नै भारी भयो, हामीलाई काम गर्न साझै असहज र चुनौतीको विषय बनिरहेको छ भनेर पनि दुःख गुनासो गर्नुहुन्छ। वडा नम्बर 8 का वडा अध्यक्ष देवनारायण महतोलाई यो कुर्सी भारी भएको छ कि छैन? मलाई त भारी भएको जस्तो त लाग्दैन। समस्या त हुन्छ, टाउकोमाथि थुप्रै समस्या आइसक्यो भने त्यो समस्याले पन्छिनेतिर जानु हुँदैन। हामीले सरल रूपले सहज रूपले त्यो समस्यालाई हल गर्ने गएको हुनाले हामीले त्यस्तो भारी चाहिँ लाग्दैन। हाम्रा वडाका जनताहरू पनि सहज रूपले उहाँहरू कुरो राख्नुहुन्छ, सहज रूपले हामी सम्झाएर पठाउने गरेका छौँ। त्यस्ता चाहिँ हामीलाई भारी लाग्ने चाहिँ अवस्था लाग्दैन। भने पछाडि यहाँले सहज तरिकाले काम गर्नु भएको छ है। धेरै विपक्षीहरूको गुनासो छ, खबर हुँदैन हामीलाई बजेट विनियोजनको कुरामा, योजना तर्जुमाको बेलामा, त्यसै गरी स्थानीय स्तरमा भएका कामका विषयमा हामीलाई जानकारी हुँदैन भनेर अन्य विपक्षीहरूको पनि गुनासो छ। यहाँले चाहिँ विशेष गरी खबर गर्नु भएको छ कि छैन विपक्षी साथीहरूलाई? त्यो खास गरी हामीले बजेट विनियोजन गर्ने टाइममा हामी टोलबाट चाहिँ बजेट संकलन गर्छौँ। उहाँहरूको समस्याहरू के छन्, के माग छन्, के हुनुपर्ने, उहाँहरूको ठाउँमा टोलबाट हामीले योजनाहरू संकलन गरेर त्यसपछि हामीले वडा कमिटी बसेर प्राथमिकीकरण गरेर हामीले पठाउने गरेका छौँ। र त्यसमा अब हामीले खबर गर्नु, तर यो कोभिडको कारणले हामीले ठाउँमा म्यासेज छोडेर तपाईहरू एउटा पत्रमा लेखेर पनि, निवेदन लेखेर पनि आफ्ना टोलका, आफ्ना गाउँका सामूहिक समस्याहरू सक्दो ल्याइदिनुहोस्, त्यो अनुसारले हामीले प्राथमिकीकरण गरेर लान्छौँ भनेर सूचना प्रवाह गरेका थियौँ। हामी अब सूचना प्रवाह गर्छौँ, हामी वडामा टाँच्छौँ, फोन मार्फत कुरो घुमाउँछौँ, ठाउँमा वडा सदस्यहरू पनि उहाँहरूले पनि जानकारी गराउनुहुन्छ। तर अब भन्दैन, हामीलाई खबरै भएन, अब त्यसलाई त भन्नु केही छैन। हामी त प्रयास गरेका छौँ होइन। त्यस्तो कन्जुसाइ यहाँले सूचना प्रवाहमा केही पनि कमी गर्नुभएको छैन। सर, अब 5 वर्षको कार्यकालभित्र तपाईले गरेका विकासका अवस्था सँगसँगै अब गर्न बाँकी कामहरू के छन् त वडा नम्बर 8 मा? अब हाम्रो वडा नम्बर 8 मा केही तपाईको अब सिंचाईको अवस्था अझै चाहिँ थपेर जानुपर्ने अवस्था छ। किनभने त्यति इनारले मतलब पूरा हुने किसिमको हामीले देख्दैनौँ। अझै सिंचाईतिर ध्यान दिनुपर्छ। शिक्षामा पनि अझै ध्यान दिनु, जस्तो कि नेमावि छ हाम्रो, मावि हामीले प्रयास गरिरहेका छौँ हैन। त्यो हामीलाई इच्छा छ कि माविसम्म यही हाम्रो आफ्नो वडामा भइदिएको भए अझै राम्रो। त्यसको प्राविधिक शिक्षातिर पनि हामीले जोड दिनुपर्छ। र खानेपानी समस्या हाम्रो केही छन् अझै पनि, त्यसलाई मूल एजेन्डाको रूपमा हामीले राखेका छौँ र काम चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यो पूरा भएको छैन। त्यो कामहरू जस्तो सिंचाई भयो, केही सडक बाटोहरू हामीले नयाँ ट्र्याक खोलेका छौँ, त्यसमा ढलानको पनि आवश्यक छ, कुनै ठाउँमा ग्राभेलको पनि आवश्यक छ। ती कामहरू थुप्रै अझै पनि बाँकी छन्। सर, अब जनताको एउटा महत्वपूर्ण जिज्ञासा हुन सक्छ, वडा नम्बर 8 का वडा अध्यक्ष देवनारायण महतो जो यसरी एक किसिमले विश्वासका साथ बोलिरहनु भएको छ आफूले गरेको कामको विषयमा, अब अर्को आगामी निर्वाचनमा वडा अध्यक्ष देवनारायण महतो अहिलेका वडा अध्यक्षलाई भोलिको अवस्थामा निर्वाचनको फिल्डमा फेरि देख्न पाइन्छ कि पाइँदैन? अब फिल्डमा भन्दाखेरि हामी पार्टीले दिएको टिकट अनुसार हामीले चुनाव लडेका छौँ। अब फेरि पनि पार्टीलाई आवश्यक लाग्यो भने देवनारायण महतो चाहिन्छ, यही हाम्रो वडा समिति जुन अहिले बनेको छ त्यही निर्वाचित हुनुपर्छ, पार्टीलाई लागेको खण्डमा हामी तयार छौँ। तर पार्टीले मूल्याङ्कन गरेर अरूलाई नै टिकट दिने पक्षमा जान्छ भने हामीलाई सहर्ष स्वीकार छ। तर यहाँको कदम विकासको लागि हट्ने चाहिँ छैन। सर, अब अन्तिममा छौँ, जाँदै सुन्दर नेपाल.com युट्युब मार्फत यहाँसँगको अन्तर्वार्ता हेर्नुहुने आदरणीय देश विदेशमा बसेर हेर्नुहुने दर्शक, त्यसै गरी मिथिला नगरपालिका वडा नम्बर 8 का सम्पूर्ण जनता, सरोकारवाला निकाय लगायत अन्यलाई के भन्न चाहनु? नगरवासी सम्पूर्ण जनप्रेमी जनताहरूलाई हामी हृदयदेखि नै नमस्कार व्यक्त गर्दै फेरि पनि उहाँहरूले मौका दिएको खण्डमा फेरि पनि यो ठाउँमा आउनेछौँ र साथै हामीले विकासका कामहरू जनप्रतिनिधि नभए पनि जनतालाई सेवा गर्ने दृष्टिकोणले हामी अगाडि बढ्नेछौँ, यही भन्दै हुन्छ। सर, यहाँलाई सुन्दर नेपाल.com महत्वपूर्ण समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।